बुधबार राजधानीमा एक अप्रिय घटना घट्यो। काठमाडौँको उत्तर पूर्वी क्षेत्र मूलपानीमा बन्दै गरेको एक घर पूर्ण रूपमा भत्कियो। भत्किएको उक्त घर सामान्य घर नभएर बृहत टाउन प्लानिङ ग्रीन हिल सिटी कोलोनीभित्रको घर थियो। ग्रीन हिल सिटी कोलोनीभित्र झन्डी 500 हाराहारीमा यस्ता अपार्टमेन्ट घरहरू निर्माण गरिएका छन्। कुल 800 अपार्टमेन्ट बनाउने गरी प्लानिङ गरिएको यस कोलोनीभित्र अहिले दर्जनौ घरहरू निर्माणाधीन छन्। तर बुधबारको उक्त घटनाले भने कोलोनीभित्र त्रास बढाएको छ। सोही कोलोनीभित्रका अन्य घर तथा अपार्टमेन्टहरू मात्रै होइन, नजिक ओरपरका बस्तीमा समेत डर फैलिएको छ। बुधबार राति आएको अविरल वर्षाका कारण कोलोनीको माथिल्लो भागमा निर्माणाधीन एक घर भत्कियो। 3.5 तलामा निर्माण गरिँदै गरेको उक्त घर निर्माण कार्य पुरा हुँदा नहुँदै कसरी भत्किन पुग्यो त? यसले थप प्रश्न उठाएको छ। भत्किएको सो घर पछाडि घरभन्दा पनि अग्लो, झन्डै 10-12 मिटर अग्लो कान्ला रहेको छ र सोही भिरमा जोडी र घर बनाइएको देखिन्छ। घर र भित्ताको बीचमा सामान्य पर्खाल लगाइएको, तर सोही पर्खाल पनि घरमै टाँसेर लगाइएकाले उक्त अप्रिय घटना घट्न पुगेको स्थलगत दृश्यले देखाउँछ। घर सोही पर्खालसहित बगेर तल झरेको छ। घरको पहिलो तला अर्थात् घरको झन्डै 30% भाग जमिनमा भासिएको छ। भिरालो जमिन, त्यसमाथि माटोले पुरेर तयार पारिएको घडेरी र भित्तामा नै टाँसेर घर निर्माण गरिनु नै दुर्घटनाको मुख्य कारक तत्त्व हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बिहिबार घटनास्थल पुगेका पुलचोक इन्जिनियरिङ क्याम्पसका भूगर्भशास्त्रका विद्यार्थी, नेपाल जियोटेक्निकल सोसाइटीका विज्ञहरू र सिभिल इन्जिनियरहरूको टोलीले यस्तो निष्कर्ष निकालेका छन्। यो हाम्रो पछाडिको बिल्डिङ पछाडि चाहिँ एउटा लगभग 8-10 मिटर अग्लो वाल, कङ्क्रिटको वाल चाहिँ अब उतापट्टिको पछिल्लोतिरको भागको जमिनलाई चाहिँ रोक्नलाई रिटेनिङ वाल भन्छ हामीले। त्यो रिटेनिङ वालले चाहिँ बिस्तारै प्रेसर डेभलप गरेर बिल्डिङ सबैलाई पुस गरेको जस्तो देखिन्छ। अरू कुराहरू चाहिँ अब फाउन्डेसन फेलियर हो कि भन्ने पनि शङ्का थियो, तर फाउन्डेसन फेलियर होइन जस्तो देखियो अहिले चाहिँ। पछाडिको त्यो ब्याक प्रेस के भन्छ, अर्थ प्रेसर भन्छ हामीले, यो जमिनको प्रेसर त्यसले धक्का दिए जस्तो देखिन्छ, पुस गरे जस्तो देखिन्छ, त्यही भएर यो अगाडितिर ढल्केको छ। त्यो हो कि जस्तो लाग्यो, अब थाहा छैन, कन्फर्म चाहिँ हामीले पछि अलिकति सबै डिटेल्सहरू भनेर गर्छ। स्लाइड हुने कार्य स्लाइड हुने हुनको लागि त विभिन्न फेनोमेनाहरू हुन्छ, जस्तो अब यो त झरी बर्खा भनौँ न, बढी पानी परेर चाहिँ पानी भिजेर पनि गएको हुनसक्छ, अथवा वालहरू फेल भएको पनि हुनसक्छ, अथवा यो अग्लो धेरै अग्लो बिल्डिङ छ होइन, रिटेनिङ वालहरू लगाइएको छ, त्यसमा बढी प्रेसर पछाडिबाट प्रेसर बढी परेर पनि गएको हुनसक्छ, र सोइल आफैमा पनि जुन पाइपिङ कन्डिसनहरू, जुन पानी राम्रोसँग फ्लो हुन पाएन भने पनि त्यसले चाहिँ बढी प्रेसर दिएर चाहिँ धकालेको हुनसक्छ। सशर्त हेर्दा अलिकति भर्टिकल्ली अब 3 तला अग्लो देखिन्छ, 3 तला अग्लोमा चाहिँ पछाडिपट्टि रिटेनिङ वाल देखिन्छ। त्यो रिटेनिङ वालले चाहिँ थाम्न नसकेको कारणले हो कि भन्ने चाहिँ हुन्छ, तर पुरै सबै कुरा इन्भेस्टिगेसन गरेपछि बल्ल अगाडि अब हामीले जे जस्तो स्थितिमा देखाएको थियौँ त्यतिखेर त अब यो खालको चाहिँ प्रकृति प्रकोप होला भन्ने खालको हामीलाई पनि थाहा थिएन होइन। तर मैले देख्दाखेरि हजुरलाई भन्नुपर्दाखेरि यो टेक्निकल कुरामा अलिकति प्रब्लम देखेँ मैले चाहिँ होइन। जुन घर बनाइएको छ त्यो भित्ताभन्दा भित्तामा टाँसेर पहिला वाल बनाएर वालबाट चाहिँ अलिकति स्पेस खाली स्पेस राखेर अनि त्यस पछाडि मात्रै घर बनाउनु पर्ने थियो, जब कि त्यसो गर्दाखेरि पानी पर्दाखेरि सर त्यो पानी चाहिँ कुलेसोबाट बगेर अन्तै साइड लागेको छ क्या पानी, त्यो भइसके पछाडि चाहिँ अलिकति सेफ हुन्थ्यो होला भन्ने मेरो आफ्नो चाहिँ एउटा व्यक्तिगत धारणा हो होइन। तर म पनि कुनै टेक्निकल मान्छे त म पनि होइन, तर पनि मेरो सोचमा चाहिँ मलाई त्यस्तो लाग्छ। ग्रीन हिल सिटी कोलोनी बसेको स्थान पहिला बालुवा खानी रहेको प्रारम्भिक अध्ययनले देखाएको छ। एउटा सिङ्गै डाँडोलाई खारेर माटो भरेर र समाएर प्लटिङ गरिएको बुझिएको छ।
सो क्षेत्रमा ग्रीन हिल सिटी कोलोनी बसेको करिब 10 वर्ष बितिसकेको छ।